यो हाम्रो अहिले हामी बागेटी माताको मन्दिर परिसरमा हामी जाँदै छौ हजुर यो बागेटी माताको महिमा चाहिँ कस्तो छ भने पहिला यहाँ सेतो बाघले हजुर नुहाउने नुहाउने ठाउँ भएको हुनाले हजुर अनि बाघकै मुखबाट यहाँ चाहिँ पानी जल खसिराखेको हुनाले बागे हिटी नाम रहन गएको हो लामिछाने भनेपछि हाम्रो अहिले गृहमन्त्री ज्यूको आफन्त पर्नुहुन्छ क्या हो हाम्रो दाजुभाइ हो हाम्रो दाजुभाइ हो एउटै भित्र कुल वंश हो कुल वंश हो हाम्रो एउटै हो अनुहार पनि मिलिहाल्छ हजुरको मिलिहाल्छ नि रगत मिल्छ ल अनि हजुरहरू आज हाम्रो गाउँसम्म आइसक्नु भयो यहाँ माता मन्दिर के दर्शन गर्नुपर्ने अब अलि ऊ छ अरे भन्ने कुरा आयो त्यही भएर हो यो माता हाम्रो चाहिँ इष्टदेव माता हो बागेटी माता भनेको हामीले जे सोच्यो जे पुरा गर्न खोज्यो इच्छा सिद्धि हुन्छ कार्य सिद्धि हुन्छ हजुर हाम्रो देशकै हामी सबैको कल्याण हुन्छ यो बागेटी माताको दर्शन गरेमा यहाँ भनेपछि तपाईँको कुलदेवताहरू सबै यहीँ हुन्छ सब यहीँ हो बुझाउनुहुन्छ हो दिवालीहरू के भन्छ नि त्यो पनि हुन्छ दिवाली भनेको कुलदेवता भनेको यहाँ तल हुन्छ हाम्रो छुट्टै अहिले तपाईँले भर्खर भन्नुभयो रवि लामी छानेको घरसँगै अनि हाम्रो कुलदेवताको मन्दिर पनि छ अहिले म हजुरहरूलाई देखाउने छु यहाँ गर्नुहुन्छ जहिले पनि उहाँले कुनै शुभ कार्य गर्नुभन्दा अगाडि एकचोटि माताको दर्शन गर्नुहुन्छ आएपछि गृहमन्त्री बन्नुभयो भन्ने हल्ला पनि सुन्यो हो सही हो यो चुनाव पनि यहीँ दर्शन गरेर गएर जित्नु भएको हो उहाँले जति जे जति राम्रो कार्य गर्नुभयो यही मन्दिरबाट सुरु गर्नुभयो यही मन्दिर के पर्छ नि तपाईँहरू मेरो नातामा गृहमन्त्री मेरो भतिज पर्नुहुन्छ म काका परेँ आफ्नै दाजुभाइ चाहिँ कता कता हुनुहुन्छ के के छ उहाँको आफ्नै दाजुभाइ हरिशरण लामिछाने उही काठमाडौँ हुनुहुन्छ हरिशरण उसको दाई र म चाहिँ सँगै पढेको हो त्यो भाइ चाहिँ म भन्दा अब जुनियर हो हरिशरण भन्ने उसको दाई पढ्नुभएको भनेपछि उहाँ पनि आउनुहुन्छ बेला बेला आउनुहुन्छ ल अब अहिले यो माताको बारेमा भित्र जाउँ दर्शन गरौँ त्यसपछि अरू कुरा बाँकी तलै गरौँ है त हस् जय माता ल जय माता है शक्ति माग है शक्ति ल हामीलाई पनि गृहमन्त्री चाहिएको छ माताले पक्कै दिनुहुन्छ इच्छा हामी सबैको इच्छा पुरा हुन्छ जुत्ता फुकालौँ हेर्नुहोस् ऊ बागेटी माताको हेर्नुहोस् उहाँ बाघको मुख हेर्नुहोस् न बाघको मुखबाट यहाँ टाउको ढोगेपछि निहुर्याएपछि रवि लामिछाने गृहमन्त्री हुनुभएको हजुर हजुर पहिला पनि गृहमन्त्री हुँदा आउनुभयो यहाँ आउनुभयो चुनाव उठ्ने बेलामा पनि आउनुभयो आउनुभयो उहाँ बारम्बार आइरहनुहुन्छ आफ्नो जन्मभूमि आफ्नो मातृभूमि आफ्नो मैले यही मन्दिरबाट भनेको थिएँ रवि लामिछाने एउटा
लालचन्द्रले लामिछानेको छोरो नभइकन नेपाल आमाको एउटा सपूत छोरा हो भनेर मैले यही मन्दिरबाट उद्घोष गरेको थिएँ मैले। जितेर आएपछि पनि आउनुभयो नि? आउनुभयो आउनुभयो। होइन त्यसो भने उहाँको अब पार्टीको सम्मानको लागि सबै सम्मानलाई घन्टी पनि बजाउनु पऱ्यो, माताको सम्मानको लागि पनि। होइन यो त रवि लामिछानेको घन्टी चिन्ह नभइकन यो चाहिँ भाइटी माताको चाहिँ नि ऊ पऱ्यो यो संयोगै भएछ त है, घन्टी चिन्ह राख्नुभयो है क्या? हजुर, माताको यो घन्टी हेरेर चाहिँ घन्टी चिन्ह राख्नुभयो है क्या? त्यो पनि सायद हुनसक्छ, भाग्यले जुराको हुनसक्छ है। भाग्यती माता हेर्नुहोस् त, त्यहाँनिर त आज यो जल स्नान गर्नाले सम्पूर्ण जीवका रोगहरू निको हुन्छन्। यहाँको दर्शन गर्नाले हाम्रो इच्छा सिद्धि हुन्छ, कार्य सिद्धि हुन्छ, जुन अप्ठ्यारोबाट हामी सजिलो बाटोमा आइपुग्छौँ। त्यहाँ हेर्नुहोस् हाम्रो भाइ अलि प्रसाद प्रचारको चाहिँ अलिकति अभावै छ हामी कहाँ। पर्यटक खरै मात्रामा नेपाली पर्यटकहरू बढी आउनुहुन्छ, विदेशी पर्यटकहरू कमै आउनुहुन्छ। यहाँ नआयो भने रोग निको हुन्छ, नआएर गृहमन्त्री हुनुभयो स्नान गरेर हजुर। भनेपछि यो कहिलेतिर बनाउनु भएको स्थापना भएको के रहेछ त्यहाँ? यो त अब म जन्मनुभन्दा अगाडिदेखि नै भाइटी माता हो। अब यसमा पनि यहाँ के छ भने यहाँ एउटा शिवको मूर्ति छ, शिवको मूर्ति जमिनभित्र लुकेको थियो, त्यो यहाँ जमिन त्यहाँनिर उत्खनन गर्दाखेरि त्यो मूर्ति फेला परेछ। त्यहाँ अहिले म तपाईँलाई मन्दिर देखाउँछु नि हेर्नुहोस्। होइन, यही कुरा माथि छ अझै, त्यो मुखबाट पानी आइरहेछ नि। यो कसरी भयो अरे भने यहाँ यो धारामा जहिले पनि सेतो बाघ आएर बाहिर हुन्थ्यो अरे। ए पहिला पौराणिक कालमा अब हाम्रो पूर्वजहरूले को भनाइअनुसार, अनि नुहाइरहेको देखेर बुढापाकाहरूले देख्नु भएछ, अनि त्यही भएर यो हितीको नामै बाघे हिती नामकरण भयो। कति सालतिर कुरा यो? यो 90 सालभन्दा अगाडिको कुरा, 90 सालभन्दा अगाडि धेरै अगाडि है, हाम्रो बाबुहरू बाबुबाजेको पालाको कुरा। कति पुस्ता हुनुभयो तपाईँ यहाँ बस्नुभयो? हामी त भयौँ नि अब पृथ्वीनारायण शाहको पालामा हामी यहाँ आएका हौँ, अब हिसाब आफै हिसाब गर्नुहोस्। अब कहाँ से तपाईँको नुवाकोट भन्छ नि? नुवाकोट होइन, गोर्खा हो हामी, गोर्खा गोर्खाबाट हामी यहाँ आएका हौँ। अनि केही त नुवाकोटमा नै हुनुहुन्छ तपाईँहरू? छन् नि, काठमाडौँमा छन्, नुवाकोटमा छन्, जहाँ नेपालभरि छरिएर बसेका छन् नि, छरिएर बस्नुभएको छ। अब यो जुन ऐतिहासिक धार्मिक स्थल छ, त्यो मन्दिरमा कुनै अहिले पर्यटन होइन प्रचार प्रसारको खाँचो पनि रहेको छ, के भन्नुहुन्छ सारा नेपालीहरूलाई? किनभने एकदम साक्षात शक्ति देवी हुनुहुन्छ। आम भक्त बसलहरूलाई चाहिँ म एउटा के निमन्त्रणा गर्न चाहन्छु भने यस मन्दिरमा आइदिनुहोस्, आइदिनुहोस्, आराधना गरिदिनुहोस्, आफूले जे जति सकिन्छ सहयोग गरिदिनुहोस्, र यसबाट पनि लाभ लिन सिक्नुहोस्, आशीर्वाद लिन सिक्नुहोस्, हाम्रो पनि राम्रो हुन्छ, जगतको कल्याण हुन्छ। यहाँ चाहिँ हाँकेको ता यहाँ आएर दर्शन गरिसकेपछि हाँकेको ताकेको चिताएको सबै कुरा हुन्छ भन्ने? अवश्य अवश्य हुन्छ, अवश्य। मैले उदाहरणको रूपमा जुन गृहमन्त्री लिनुभयो, ल हेर्नुहोस् प्रत्यक्ष प्रमाण त हामी त्यहीँ छ, उहाँ चाहिँ भोटभन्दा अगाडि पनि आएर भोट माग्नुभयो, माग्नुभयो, त्यसपछि पनि भोट मागेर जितिसकेपछि पनि चाहिँ अहिले गृहमन्त्री चाहिँ पद पनि पाउनुभयो, अब प्रधानमन्त्री पनि चाहिँ यहाँ मागिसक्नु भएको छ भन्ने कुरा सुनेको छौँ हामीले। हो हो, होइन अब अरूले पत्ता आयो भने प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, आशीर्वाद छँदैछ, आशीर्वाद छ, माताको आशीर्वादले गर्दा हो। हजुर, जसले जे राम्रो कर्म गर्छ माताको आशीर्वादले राम्रो गर्छ है। हो हो, हुन्छ ल बाबा, हामी अरू के छ यहाँ शिवलिङ्गतिर जाउँ न। यो शिवलिङ्ग होइन त हजुर? हजुर हजुर, यो त जमिन मुनिबाट कसरी यसको के रहेछ यसको इतिहास?
जमिनी भित्र कति कहिलेदेखि लुक्नु भो कसरी लुक्नु भो थाहा भएन अब यो खेतमा पहिरो लाग्यो पहिरो लागेर पछ्याउने उगर्ने क्रममा उहाँ मूर्ति चाहिँ नि बाहिर निक्लिनु भयो निक्लेर आज हामीले यो सानो मन्दिर बनाएर पूजा अर्चना गरेर आशीर्वाद लिँदैछौँ यहाँबाट पहिलो चाहिँ यो व्यवहारी थियो भनेपछि जमिनमा गाडी देखिएन अहिले पछि मात्रै देखिन आउनुभएको पछि मात्रै देख्न आउनुभएको अरू के छ यहाँको विशेषता अब यहाँको हेर्नुहोस् न यो यो हात सबै यही भागेटी माताको हात हो यो यसमा माथि चौसठी लिङ्गेश्वर महादेव हुनुहुन्छ विभिन्न मूर्तिहरू हुनुहुन्छ यहाँ होइन कति रोपनि जग्गामा फैलिएको छ यो यो जग्गा जमिनलाई पनि यो हात पनि पुरा नियन्त्रण गरिसकेका छैनौँ अहिले हामीले बिस्तारै गर्दैछौँ हामी जमिनहरू पनि तपाईँहरूकै हो लामिछाने परिवारकै होइन यो यो बागेटी माताको आफ्नै के पहिला ऊ हुन्थ्यो नि हाम्रो यो पूजा आजा गर्नलाई भन्दा जमिन छुट्याइन्थ्यो मन्दिरमा हरेक ठाउँमा एउटा गुठी जस्तो राखिन्थ्यो त्यस्तै यो बायोटिकै गुठी हो कि यो पूजा गर्नको लागि गुठी गुठी यहाँ त्यहाँनिर अक्षता दैनिक पूजा आजा गर्नको लागि त्यहाँनिर अक्षता चढाउनु पर्यो त्यो चढाउनलाई खेतबारी चाहियो यो त माथितिर भर्याङ बनाएर माथि जाने पनि रहेछ यो अब गाउँ पर्छ त्यहाँबाट माथि कुन गाउँ पुगिन्छ यही चाउनारायण सातैको गाउँ माथि मजुवा भन्ने गाउँ पुगिन्छ जस्तो तपाईँ त अब चर्चित जाने साउन्ड इन्जिनियर जस्तो मान्छे होइन अहिले गाउँ बस्ने बाटो पनि भन्नुभयो तपाईँ पनि गाउँ फर्किनु भएको किनभने तपाईँ त सहर बजारमा सारा दुनियाँ चर्चित कलाकारहरूलाई चाहिँ लिएर हिँड्ने उहाँहरूलाई चाहिँ बजाना गजाना नचाउने मान्छे आफ्नै गाउँमा आएर रमाइराख्नु भएको छ म यसरी रमाउनुको कारण के भने मेरो बच्चा छोराछोरीहरू सब विदेशतिर लागे अब मलाई नि सम्पत्ति कमाउनु छैन म आध्यात्मिकतिर आफ्नै गाउँमा बसेर अर्ग्यानिक चिज खाएर होइन आफूले सकेको देशको लागि सेवा गर्नेछु अब आम नागरिकलाई फाइदा हुने काम गर्नेछु भनेर म गाउँ फर्केको हो तमोसम्म जति घरमय भनिन्छ यसको अर्थ चाहिँ म हे भगवान् मलाई अँध्यारोबाट उज्यालोतर्फ लैजानुहोस् ल हामी अब भगवान्को दर्शन गर्छौँ बागे माता होइन जय बागे माता जय बागे माता म फेरौँला तपाईँहरूलाई अलिक कठिन हुन्छ यो चाहिँ के को बाहन भन्छ यो हजुर यो नन्दी नन्दी यो नन्दीले हजुर के छ भने महादेवको अगाडि जहिले नन्दीले पहरा दिइराखेको हुन्छ नि इन्डियाबाट जब हाम्रो भगवान् पशुपतिनाथको मन्दिरमा भक्तावलम्बीहरू आउनुहुन्छ नि उहाँले पशुपतिनाथको एकचोटि दर्शन गरेपछि उहाँले के भन्नुहुँदो रहेछ भने अब यो पशुपतिनाथको दर्शन गरेपछि हामी पशुको जन्म अब फेरि हुने छैन भनेर पूर्ण विश्वासका साथ उहाँहरू पशुपतिनाथको दर्शन गर्न आउनुहुँदो रहेछ यस्तो त्यही भएर नन्दीको दर्शन जहिले पनि गर्न आवश्यक छ फेरि हाम्रो मृत्यु पश्चात अब पशु नहुँ भनेर अर्को जुनीमा अर्को जुनीमा ल धन्यवाद हजुरलाई।